नमस्कार, मेरो नाम केशव मिश्र, म न्यू आदर्श स्काई क्लबको मेम्बर, यो विश्व नगरपालिका खतिचोर एकमा पर्दछ। यसरी मनिष लोनी बचाउ अभियानका लागि केही रकम सङ्कलन गर्नु भएको छ, कसरी गर्नु भएको छ, कतिजनाले गर्नु भएको छ भनिदिनु न। हामीले 24-10 कतिजना भएर उठाउनु भयो नि? 14 भएर उठाउनु भयो। अनि यो पैसा उठाउने कुराहरू अहिले भर्खरै थाहा पाउनु भयो? भर्खर हाल। दर्शकबिन, हामी यहाँनिर यो खतिचोरमा आइरहेका थियौँ। यहाँ माछा पुछ्री आमा समूहले केही रकम सङ्कलन गरेर हामीलाई दिइसकेपछि उहाँहरूले पनि देख्नुभयो र तत्कालै हामीलाई आफूसँग जति छ त्यो पैसा चाहिँ बुझाउँछौँ, पछि पनि हामी केही सपोर्ट गर्छौँ भनिरहनु भएको छ। अनि तपाईँहरूको यो स्काई क्लबले अरू के काम गर्छ नि? अरू अब गाउँको लागि बाटोघाटो सरसफाइ गर्ने कामहरू गरिरहनु भएको छ है। भवन निर्माण कति भयो बनेको? 1 वर्ष भयो? 8-9 महिना। ए हुन्छ, राम्रो काम गर्नु भएको छ, यसरी नै राम्रो अभियान गर्नुहोस् है त। दर्शकबिन, यति बेला म खत्रीचौरमा छु। यहाँनिर न्यू आदर्श स्काई क्लब रहेछ खत्रीचौरमा। यो क्लबले हामी यहाँ माछापुछ्री आमा समूहले मनिष लोहनी बचाऊ अभियानका लागि 30,000 धेरै रकम सहयोग गर्नुभएको छ र यो सहयोग गर्ने क्रममा यहाँहरू पनि यहाँ उपस्थित हुनुभएको थियो र हामीले पहिला थाहा भएन, हामीलाई पहिला थाहा नभए तापनि अहिले तत्कालै हामी जतिजना छौँ त्यतिले थोरै सहयोग गरौँ भन्ने उद्देश्यले हामीलाई सहयोग गर्नुभएको छ। 2410 रुपियाँ सहयोग गर्नुभएको छ। यो स्काई क्लबलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। साँच्चै यस्तै यस्तै धेरै छन् हाम्रो समाजमा स्काई क्लबहरू, यस्तै स्काई क्लब धेरै कामहरू गर्छन्। हामीले यहाँहरूसँग बुझेअनुसार यस अगाडि पनि धेरै अभियानहरूमा साथ दिनुभएको छ, समाजमा रहे समाजमा सकारात्मक कामहरू गर्दै आउनु भएको छ। समाजमा बाल विवाह न्यूनीकरणका लागि विभिन्न प्रकारका सडक नाटकहरू देखाउने, बाटोघाटो सरसफाइ गर्ने, सचेतनामूलक कार्यक्रमहरू गर्ने कुराहरूमा सक्रिय हुनुभएको छ। त्यो सँगै सहयोगी कार्यमा पनि अगाडि बढ्नु भएको छ। यसरी नै धेरैजनाले सहयोग गर्नुभयो भने समाजमा जुनसुकै व्यक्तिहरूलाई पनि समस्या पर्दा सहजै तरिकाले हामीले उपचार सम्भव गराउन सक्छौँ र यो क्लबलाई धेरै धन्यवाद छ। यो स्काई क्लबले एउटा साँच्चै स्काईले राम्रो काम गरेको छ। यसरी नै हाम्रा जिल्लामा धेरै स्काई क्लबहरू छन्। तपाईँहरूले स्काई क्लबकै मेम्बर हुनुहुन्छ भने स्काई क्लबले यस्तो काम गर्छ भनेर देखाउनका लागि पनि यो भिडियो सेयर गरिदिनु भयो भने अर्को स्काई क्लबले पनि यसरी नै थोरै केही सहयोग गर्न सक्छ। हामीले देखिरहेका छौँ खत्रीचौर नजिकै पनि अरू धेरै स्काई क्लबहरू छन्, जिल्लामा धेरै छन्। तपाईँहरूले पनि धेरै सहयोग गरिदिनु होला। यो स्काई क्लबबाट गरेको यो एउटा उदाहरणीय काम पनि हो, यसको लागि हौसला दिनुहोला। अनि मनिष लोहनी भाइ बचाऊ अभियानका लागि तपाईँबाट पनि थोरै केही आफूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो भने पक्कै पनि हामीले मनिष लोहनी भाइलाई बचाउन सक्छौँ। यति बेला मनिष लोहनी चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ। उहाँलाई भेन्टिलेटरबाट झिकेर आइसियु कक्षमा राखेर सामान्य उपचार गरिरहेको छ र अपरेसनहरू सबै सम्भव हुन सकिरहेका छैनन्। यति बेला अप्ठ्यारो परिस्थिति पनि छ र उहाँलाई अपरेसन गर्ने क्रम जारी छ र धेरै रकम लाग्ने भएको छ। उहाँको यति बेला होस् भने आइसकेको छैन तर डक्टरहरूले अब हामी बचाउन सक्छौँ भनेर सान्त्वना दिनुभएको छ। यसकारण पनि हामीले अब धेरै रकम सङ्कलन गर्नुपर्ने अवस्था छ। त्यसकारण तपाईँहरूले पनि सक्नुहुन्छ भने थोरै सहयोग गरिदिनुहोस्। आर्थिक रूपमै सहयोग गर्न नसके यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा यो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला।